महान बाबरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता अतिथिको साथमा उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर अतिथिज्यूसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका अतिथि हुनुहुन्छ गायक, अझ भनौँ कलाकार, कुलुङ भाषाका चलचित्र बनाउने स्रष्टा भनौँ अब उहाँलाई अझ नजिकबाट चिन्न सकिन्छ, विभिन्न गीतका गायक हाम्रो मनबहादुर कुलुङज्यू, यहाँलाई हार्दिक स्वागत छ हाम्रो यो युनिभर्सल टेलिभिजनको स्रष्टा संवाद कार्यक्रममा। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। यहाँ के काठमाडौँ हुनुहुन्छ कि काठमाडौँ बाहिर? अहिले यस्तो छ, म अब 6-7 महिनासम्म चाहिँ अब विभिन्न जिल्लामा कुलुङ भाषाको चलचित्र निर्माण जुन गरियो अब त्यही प्रदर्शनको क्रममा अब म थिएँ। अहिले चाहिँ अब 9-10 दिन हुँदैछ म काठमाडौँ छिरेको। हजुर। अनि अब फेरि अब जाँदैछु, यो हाम्रो चाहिँ कार्यक्रम फेरि धरानमा छ, त्यसको लागि जाँदैछु भोलि। यहाँको घरै धरान हो? घर चाहिँ सोलुखुम्बु। कार्यक्रमको लागि जानु? कार्यक्रमको लागि जाँदैछु। अनि यो कुलुङ भनेको भाषा हो कि जाति हो? यही मलाई कुलुङ रहस्य बुझ्न मन लाग्यो के। यो अब धेरैले भन्नुहुन्छ पनि, सोध्नुहुन्छ पनि। कुलुङ हामीले भन्दै गर्दाखेरि पनि अब गुरुङ प्राय चाहिँ सुन्नुहुँदो रहेछ सबैजनाले। गुरुङ राई यस्तो त सुनेकै हो होइन? यो चाहिँ यस्तो हुन्छ, अब हाम्रो चाहिँ पहिला चाहिँ राई भनेर हामीले चाहिँ भनिन्थ्यो होइन, अनि अहिले आएर चाहिँ हाम्रो कुलुङ हामी कसरी हुन पुग्यौँ र अब भन्नु पर्यो भन्दाखेरिमा चाहिँ हाम्रो आफ्नै वेशभूषा छ, हाम्रो आफ्नै धर्म छ, हाम्रो आफ्नै अब संस्कार संस्कृति छ, हाम्रो आफ्नै भाषा छ, त्यसले गर्दाखेरि पनि हामी कुलुङ हो अहिले चाहिँ होइन। कुलुङ चाहिँ के गुरुङ जातिबाट आएको कि राई जातिबाट आएको केहीबाट आएको हो कि के? जस्तो समग्रमा यसलाई चाहिँ किराती भन्दा राम्रो हुन्छ, राई भन्दा पनि किराती। हामी राई चाहिँ होइन, किराती हौ हामी। पहिला बाबुबाजेको पालादेखि नै कुलुङ लेख्नुहुन्थ्यो? यस्तो छ, अब पहिला चाहिँ राई भन्ने एउटा अब जुन थियो नि होइन, परिपाटी जस्तो भनौँ न, अनि त्यसले गर्दाखेरि हामी पनि राई भन्दै आयौँ। पछि अब हामीले त्यो अब हामीभन्दा जो अग्रज व्यक्तित्व जीवहरूले अब सङ्घर्ष गर्दै अब जानुभयो, त्यो अब हामी पनि पछाडि पछाडि बिस्तारी अब सिक्दै बुझ्दै जाने क्रममा चाहिँ अब त्यो जुन उहाँहरूले अब निकालेका पुस्तकहरू हेर्दै जाँदाखेरि हामी चाहिँ राई चाहिँ होइनौँ भन्ने चाहिँ अब सिकियो बुझ्यो। राई नभएपछि के हुँ त भनेर खोज्दै जाँदा कुलुङ हामी चाहिँ पत्ता लाग्यो होइन। हजुर। यहाँ विशेष गरी गायन क्षेत्र यहाँको होइन? अनि यो गायन क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो? पछिल्लो अवस्था त फेरि अर्कोतिर लाग्नु भएको छ होइन? विशेष गायनमा चाहिँ कसरी लाग्नुभयो र कसै अब कसैको प्रेरणाबाट लाग्नुभयो कि के कस्तो? मेरो यस्तो छ, गायन विधामा अब लाग्नको लागि चाहिँ अब जुन हामी बाल्य अवस्थादेखि नै चाहिँ अब हामीभन्दा जो अब लोकप्रिय गायक गायिकाहरू सिनियर व्यक्तित्व जीवहरू हुनुहुन्थ्यो उहाँहरूको गीत सङ्गीत अब सुन्दै आएँ, अनि त्यसले गर्दाखेरि पनि अब एउटा प्रेरणा चाहिँ कसरी त्यस्तो परिवारमा पनि त बुवाले गाउने, दाइले गाउने, आमाले गाउने त्यस्तो चाहिँ थियो। अलिकति बच्चामा पनि सर्ने हुन्थ्यो होइन? यहाँको त्यो नभइकन अरू अग्रजले गाएको सुनेर अरू जस्तो अब जुन अब यो अन्जु पन्त दिदी अब राजेश पायलहरूकै अब मानौँ अब शम्भु राईहरू होइन, अब उहाँहरूकै गीत अब सुन्दै आइसके पछाडि चाहिँ हामी पनि चाहिँ अब कलाकारितामा लाग्नुपर्छ, केही न केही गर्नुपर्छ, गायनतिर अब होइन छिर्नुपर्छ, सिक्नुपर्छ भन्ने टाइपको जुन एउटा सपना थियो त्यो सपनालाई पुरा गर्न काठमाडौँ आइयो होइन। अब लगभग अब 10-11 वर्ष भइसक्यो अब यसै क्षेत्रमा लागेको पनि। गाउने क्रम अब तपाईँले सुरुमै गाउन थाल्नुभयो, आफूले लेख्न थाल्नुभयो कि गाउन थाल्नुभयो? मैले लेख्ने काम चाहिँ गर्दिनँ। ए, गाउने मात्रै हो? गाउने काम चाहिँ मैले कसरी गरेँ भन्दाखेरि एउटा चाहिँ अप्सरा पराजुली भन्ने मिस हुनुहुन्थ्यो, उहाँको शब्द रचना हरेक दिन पश्चिम पारी सबभन्दा सुरुमा चाहिँ मैले गाएँ। त्यस पछाडि चाहिँ बिस्तारी बिस्तारी त्यस पछाडि त त्यस पछाडि अब कस्तो भएछ भन्दाखेरि साथीहरूलाई अब डर मान्दै मान्दै अब त्यो गीत मैले सुनाएको अब यतिको गर्न सक्छ भने रेकर्ड नगर्दै
होइन रेकर्ड गरेर मैले सुनाएको, मोबाइलमा ल्याइसके पछाडि अब साथीहरूलाई मैले सुनाएको, यतिको सुरुमा गऱ्यो भने भोलिमा भोलिको दिनमा चाहिँ अलिक केही न केही गर्लान् कि भन्ने टाइपले साथीहरूले चाहिँ एउटा हौसला दियो, त्यो अनुरूप लागिरहेको छु भन्नुपर्छ। हजुर, एकदम खुसी लाग्यो। अनि यहाँले लोकगायक, अब गायकमा अब लोकगीत, आधुनिक गीत, यस्तो अनेक विधाहरूमा कुन चाहिँ बढी गाउनुहुन्छ कि सबै विधा गाउनुहुन्छ? गाउन चाहिँ मैले लोक आधुनिक अनि अब यो के अरे पप गीत त्यस्तो अनि गाएको छु, अनि आधुनिक नै बढी चाहिँ अब मैले चाहिँ गाउने गरेको छु, अब मनपर्छ होइन आधुनिक बढी आधुनिक चाहिँ बढी मनपर्छ। यहाँसँग कुरा गर्दा गर्दै मलाई कता कता भित्रदेखि कौतूहल त जाइरहेको छ के, आधुनिक भन्ने चाहिँ मलाई पनि एकदम आधुनिक गीत लोकगीत मनपर्ने, सुरुमै एउटा गीत सुनौँ न। हुन्छ, त्यसो भए मैले यो गीत चाहिँ सुनिरहेको छु, तिमीले मलाई माया गरिरहन्छौ अरे भन्ने चाहिँ जो एकजना शङ्खुवा सभा बासी तुबिन कुलुङज्यू हुनुहुन्छ उहाँको शब्दलाई एकदम मन परेको छ, त्यही गीतै राख्न चाहन्छु अहिले चाहिँ, जसको कम्पोज मैले गरेको थिएँ अनि यसको एरेन्जर अब सङ्गीत संयोजन चाहिँ दिनेश राज भागज्यूले गर्नुभएको छ अनि साथमा चाहिँ साथ दिनुभएको छ विनोसा राई ले चाहिँ साथ दिनुभएको छ। यही गीत गाउन चाहन्छु। गीत चाहिँ यस्तो छ, सुनिरहछु तिमीले मलाई माया गरिरहन्छौ रे, सुनिरहछु तिमीले मलाई माया गरिरहन्छौ रे, देखेका सपना सम्झेक्लै एकान्तमा रुँदैछौ रे, देखेका सपना सम्झेक्लै एकान्तमा रुँदैछौ रे, सुनिरहछु तिमीले मलाई माया गरिरहन्छौ रे। स्थायीको पाठ भयो, म थोरै अन्तरा जोड्न चाहन्छु। कुनै दिन भेट हुँदाखेरि मेरो सामु झुक्छिन् होला, कुनै दिन भेट हुँदाखेरि मेरो सामु झुक्छिन् होला, नदेखे झै गरी मैले बाटो काट्दै हुन्छु होला, नदेखे झै गरी मैले बाटो काट्दै हुन्छु होला। थ्याङ्क यू सो मच। कति मिठो, साह्रै मिठो, अनि यसमा अब सबै थोक हर्दा त झन् कस्तो होला। युट्युबतिर यसो मनबहादुर कुलुङ सर्च गरेर पनि हेर्न सकियो। यहाँको अहिलेसम्म यहाँले स्वर भर्नुभएका गीतहरू कति छन्? यति उति नै भन्ने चाहिँ अब मलाई पनि अब त्यो चाहिँ एक्ज्याक्ट चाहिँ अब थाहा छैन होइन, अन्दाजी हुन्छ, अन्दाजी चाहिँ अब करिब 100-200 चाहिँ अब पुग्छन् आवाजमा रेकर्ड भइसकेको गीतहरू। मेरो आवाजभन्दा पनि चाहिँ कम्पोज अनि त्यस पछाडि चाहिँ स्वर गरेर चाहिँ 100-200 पुग्यो। एकदम खुसी लाग्यो। अहिलेको अवस्थामा सर्जक र गायकको स्थिति चाहिँ कस्तो छ त? अब जुन विगतमा म पनि अब थिएँ, अब त्यो अनुरूपले अब त्यो अनुसारले हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ आफूले सोचे जस्तो नहुँदाखेरि पीडादायी पनि अब जिन्दगी हुन्छ होइन कलाकारको होइन। अनि मेरो आफ्नो प्रसङ्गमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब विगतका दिनहरूमा अब धेरै सङ्घर्ष पनि गरेँ, अहिले चाहिँ सबैको साथ सहयोग पाइराख्दाखेरि अब मेरो प्रसङ्गमा चाहिँ अब ठिकै नै भन्छु, ठिकै छ, ठिकै लाग्छ मलाई चाहिँ होइन। होइन, यो अब गीत गाएरै बाँच्न सक्ने अवस्था छ र भने अब मलाई चाहिँ गीत गाएर मात्र भन्दा पनि अब त्यो चाहिँ अब चर्चाकै शिखरमा पुग्यो भने त अब त्यो धेरै राम्रो कुरा हो होइन, अब त्यो त हामी सबैलाई त्यो त अब बाँच्यो, तपाईँ हामीले अब सबैले देखिराखेकै कुरा हो। अर्को चाहिँ मेरो प्रसङ्गमा चाहिँ अब म चाहिँ विभिन्न ठाउँमा हरेक प्रोग्राममा अब जान्छु, अर्को चाहिँ अब साना साना हरेक साथीभाइलेबाट पनि अलिकति गायकहरूलाई चाहिँ बाँच्ने एउटा अब कलाकारको जिन्दगी जिउने बाँच्ने आधार चाहिँ म चाहिँ त्यही देख्छु। यो अब एक दुईवटा अब गीत रेकर्डिङ गरिरहन्छु मैले होइन, त्यहाँबाट अब खासै अब त्यति नै आफूले सोचे जस्तो अब लाभ नै त मिल्दैन, तैपनि अब साथीभाइले अब यसो रेकर्डिङ गरिदिनु भन्ने टाइपले भन्नुहुँदाखेरि फेरि नै पनि भन्न सकिँदैन, जुन विगतका अब आफ्नो के अरे एउटा सङ्घर्ष सम्झिन्छौँ होइन, त्यतिखेरको मेरो सपना कस्तो थियो होइन,
त्यो सपनालाई पनि सम्मान गर्नुपर्छ। अहिले अब यो ठाउँमा पुगिसके पछाडि फेरि यो ठाउँमा पुग्दै गर्दाखेरि पनि त्यस्तो अहम्ता चाहिँ राख्नु हुँदैन भन्ने लाग्छ मलाई। फेरि त्यो भन्दै गर्दाखेरि कतिपय साथीहरूले भन्लान् होइन, मेरो सङ्घर्ष मेरो आफ्नै ठाउँमा छ कि, कहाँको व्यक्ति काहीँ न काहीँ सफल भइसकेको व्यक्ति जस्तो कति ठुल्ठुलो कुरो गरेको भन्लान् होइन, तैपनि आफ्नो सङ्घर्ष कोसले मैले चाहिँ यति मात्र भन्न खोजेको। त्यो त आफ्नो सङ्घर्ष त अब त्यो ठुलो बन्यो भने पनि अब व्यक्त त गर्नै पर्यो नि, परेन र मेरो सङ्घर्षलाई चाहिँ म रेस्पेक्ट गर्छु, गर्नु पर्यो नि त्यो त। सङ्घर्ष नगरिकन तपाईँ यतिको त हुनुभएको छैन होला पक्कै, केही न केही पछाडि त सङ्घर्ष त गर्नै पर्यो नि, गरेन त अगाडि बढ्ने हो होइन र। अझ सङ्घर्ष गर्दै जाँदा खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ नि, त्यो चाहिँ एकदम मैले देखिरहेको छु। अब कमेन्टमा साथीभाइहरूले लेखिदिन्छ क्या, अब कतिपय साथीहरूले मसँग अब पहिला चाहिँ जोडेर अब सँगसँगै लागेका साथी धेरैजनालाई मैले तानेर लगे पनि प्रयास गरेँ क्या। अब म पनि चाहिँ एउटा जेरो लेभलको मान्छे, ऊ पनि जेरो लेभलको मान्छे होइन, जेरो जेरो हो, जेरो जेरो लेभलको मान्छे चाहिँ सहकारी गरेर सँगसँगै चाहिँ अगाडि बढाउन भन्ने मेरो चाहिँ सपना उद्देश्य। अब तान्दै गयो तान्दै गयो तान्दै गयो, अब त्यसै साथीलाई चाहिँ केही बिचसम्म मैले पुर्याइसके पछाडि चाहिँ टिमका सबैलाई चाहिँ भड्काउने होइन फटाउने, अनि जुन क्षेत्र यहाँ गायन क्षेत्रमा मात्रै होइन साहित्यको क्षेत्रमा पनि अरू कुनै विधातिर लाए पनि खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ, यहाँको पनि थियो होला, के भन्न चाहनुहुन्छ? होइन अवश्य हुन्छ नै त्यो त होइन, जति पनि अब सङ्घर्ष गरेका पहिलाका साथीहरूले नै अहिले मलाई अब के हरेक सामाजिक सञ्जालमा मैले देखिरहेको हुन्छु होइन, उनीहरूभन्दा थोरै मात्रामा धेरै अगाडि पनि म छैन होइन, हामी सँगसँगै एउटै फिल्डमा छौँ, तर केही एक पाइला चाहिँ म उनीहरूको दृष्टिकोणमा होइन चाहिँ अगाडि पो छु कि होइन, र त्यही भएर मेरो दृष्टिकोणमा त हामी सबै बराबरी नै लागिरहेछौँ। ऊ पनि आफ्नो ठाउँमा अब लागिराख्नु भएको छ होइन, म पनि लागिरहेछु, म त बराबरी नै देख्छौँ कि हामी सबै, तर उनीहरूले चाहिँ अब सामाजिक सञ्जालमा होइन अब जस्तो युट्युबमा अनि फेसबुकमा होइन अनि ठ्याक्कै चाहिँ कस्तो भन्दाखेरि त्यो एउटा प्रतिक्रियाले चाहिँ अब मेरो यात्रालाई चाहिँ अवरोध गर्ने टाइपको होइन, धेरै साथीहरूलाई चाहिँ फेरि अहिलेका व्यक्तिहरू कस्ता छन् भने त्यो एउटा सानो कमेन्ट नकारात्मक देख्ने बित्तिकै त्यो सकारात्मक पाटोलाई चाहिँ लुगाइदिन्छ क्या, त्यो त्यस्ता कुराहरू हो, मैले त्यस्ता कुरा धेरै देख्छु क्या। अनि म त अब यो यहाँको गायन क्षेत्रमा मात्रै होइन जुनसुकै क्षेत्रमा पनि यो खुट्टा तान्ने प्रवृत्ति हुन्छ, त्यो जब जसको खुट्टा तानिन्छ नि त्यो मान्छे अगाडि बढ्छ भन्छ के छ यहाँ यो विषयमा चाहिँ यस्तो हुन्छ, जस्तो कुन तरिकाले चाहिँ अब खुट्टा तान्ने पनि अब थरी थरीका हुँदो रहेछ क्या होइन, कस्तो नियतले उसले चाहिँ अब त्यो चाल खेल्दैछ होइन, अर्को चाहिँ हरेक कामको होइन, अर्को चाहिँ एउटा रिक्स होइन, अर्को चाहिँ रिस आवेग ढा होइन, त्यो टाइपले हुन्छ नि त। तर प्रायः जसको साथीहरूले चाहिँ कस्तो टाइपले गर्छन् भन्दाखेरि चाहिँ यसलाई यति चाहिँ अब प्रतिक्रिया हामीले राख्यौँ भने उसलाई सपोर्ट गर्नेहरू चाहिँ अब धेरै अब यहाँ उसको उस सञ्जालबाट चाहिँ हट्न सक्छन् है भन्ने टाइपले चाहिँ गरिदिन्छन् कि, अनि उताबाट जुन अब साथीभाइबाट सपोर्ट लिनुपर्ने ठाउँबाट त अब हामीले पाएन नि त सपोर्ट होइन, त्यो कुराले पनि यो व्यक्ति चाहिँ खराब रहेछ भन्ने हुन्छ नि त, त्यो कुराबाट चाहिँ अनि बुझ्नेहरूले त यहाँलाई जसले बुझिसक्नु भएको छ उहाँले त नगर्नु होला होइन, हो व्यक्तिगत रूपमा अब सङ्गत गरेका र चाहिँ आफ्नो चाहिँ अब मेरो व्यवहार बुझ्नेहरूले त अब मलाई कदापि खराब नै त भन्दैनन्, तर पनि अब यो एउटा चाहिँ नकारात्मक सन्देश प्रवाह हुन्छ अथवा त्यो कमेन्टले गर्दाखेरि चाहिँ धेरै साथीहरू चाहिँ अब टाढाउने चाहिँ सम्भावना सबै क्षेत्रमा हुन्छ। हाम्रो यो क्षेत्रै यस्तो छ त अब के गर्नु होइन, यो पछिल्लो अवस्थामा यो पछिल्ला दिनहरूमा यहाँ त अब कलाकारितातिर र कुलुङ चलचित्रको चलचित्र बनाउनेतिर पनि लाग्नु भयो, कसरी यो सोच आयो? एक्कासी गायन क्षेत्र छोडेर छोड्न त छोड्नु भएको छैन, छोडेको छैन, त्यो साथसाथै कलाकारितातिर र यो कुलुङ चलचित्र बनाउनतिर लाग्नु भयो? मैले चाहिँ यसलाई चाहिँ कसरी लिएँ कसरी सोचेँ भन्दाखेरि चाहिँ जति पनि हामीभन्दा अग्रजीवहरूले चाहिँ अब एउटा कुलुङ सङ्घ भन्ने नै हामी कुलुङ जातिको चाहिँ एउटा संस्था छ होइन, उहाँहरूले जति पनि सङ्घर्ष गरेर चाहिँ अब त्यो ठाउँसम्म हामीलाई पुर्याउनु भयो होइन, अनि उहाँहरूको जतिको हामीले पनि आफ्नो ठाउँबाट चाहिँ एउटा सङ्घर्ष गर्नुपर्छ होइन, हामीभन्दा जो चाहिँ फेरि नबुझ्नेहरू हुनुहुन्छ नि, अब हामीले उहाँहरूको जति अग्रजहरूको जति हामीले बुझ्नै बाँकी छ, फेरि हामीले बुझेको जति चाहिँ अब अरूले पनि बुझ्नै बाँकी छ नि त, त्यही भएर चाहिँ बिचमा बसेर चाहिँ हामीभन्दा चाहिँ पछाडिका भाइ बहिनीहरूलाई हो पछाडिका
भाइ बहिनीहरूलाई चाहिँ अब एउटा चाहिँ प्रेरणा अथवा चाहिँ अब बाटो देखाउनु पर्यो भनेर म चाहिँ अब लागेको हो होइन। बाँकी त चाहिँ अब त्यसैमा म लागिराख्दाखेरि पनि एउटा कलाकारिताको माध्यमबाट नै त्यो चलचित्र पनि हुँदैछ होइन, एउटा त फेरि त्यसैबाटै मेरो परिचय पनि त जान्छ नि त त्यो होइन। चलचित्र भइसकेको छैन, होइन भइसक्यो, चार रिलिज भइसक्यो। रिलिज भइसक्यो। अब जस्तो चारवटा हामीले चाहिँ चलचित्र बनायौँ अहिलेसम्म चाहिँ, लालिमा सुरुमा चाहिँ हामीले निकाल्यौँ, अनि एकजना साथीले चाहिँ के पर्छ सरी काट्नुपर्छ, हामीले चाहिँ अब चारवटा चलचित्र बनायौँ हाम्रो भाषाको। लालिमा भन्ने पहिला चाहिँ जुन हुन्छ, लालिमा भनेको हाम्रो भाषाबाट चाहिँ, त्यो चाहिँ एकजना साथीले चाहिँ कथा लेखन तयारी गर्नुभयो, मैले चाहिँ निर्देशन गरेँ। लेखन अर्कैले हजुर, तयार गर्नुभयो, मैले चाहिँ कुलुङ नै कुलुङ साथीले नै साथीले। अब कथा लेखन तयारी गर्नुभयो, मैले चाहिँ निर्देशन गरेँ। त्यसको सेकेन्डमा चाहिँ सोङ्गेर लालिमा, त्यसको भनेको चाहिँ जुन तारा अर्थ हुन्छ फेरि सोङ्गेर लालिमाको चाहिँ, त्यसको चाहिँ कथा लेखन निर्देशन मैले नै गरेँ, अनि समग्र टिमलाई मैले नै लिड गरेँ। यो अनि चलचित्रमा खेल्ने टिमहरू चाहिँ पुरै कुलुङ जाति हो क्या? होइन, यसमा जस्तो चाहिँ अब हाम्रो कुलुङ समुदायमा पनि भाषा नबुझ्नेहरू धेरै छन् है होइन, अनि उनीहरूलाई चाहिँ अब एउटा चाहिँ त्यो नेपाली भाषा हेरेर पनि अब यो कुलुङ भाषा बुझ्नको लागि, त्यो भाव बुझ्नको लागि पनि थोरै नेपाली भाषा जान्नै हामीले पर्छ। चाहिँ मिक्स गरेका छौँ हामीले, ए ए त्यो चाहिँ समग्र कुलुङ समुदायको लागि पनि हो होइन। ओ उसले समग्र भन्ने के अरे हाम्रो भाषा नजान्दाखेरि त त्यो नेपाली भाषा उसले बुझ्नु, नेपाली त बुझिहाल्छ, हो, नेपाली त मातृभाषै हो। बुझिहाल्छ हो, त्यो नेपाली भाषा बुझेर हेर्न खोज्दाखेरि थोरै फेरि हाम्रो धर्म संस्कार संस्कृति केही न केही बुझ्छ नि त, हो। त्यसले गर्दाखेरि नेपाली भाषा र हाम्रो भाषा कुलुङ भाषा मिक्समा मिसाएर मिसाएर फेरि अब नेपाली मातृभाषा हुनेहरूले नि त हेर्नु पर्यो। त्यो कुलुङ मात्रै हेर्दा त के हो के हो होला फेरि, होइन? चलचित्र भने त समग्र नेपालीले हेर्छन्, अरू जातिले पनि हेर्न मिल्ने टाइपको ठिकै हामीले गर्नुभयो बनायौँ। हजुर, यहाँहरूले। त्यस पछाडि त्यो दोस्रो चरणको भयो, तेस्रोमा छितेल, त्यो चाहिँ परदेश हुन्छ, परको देश, हिरो नेपाल हो, होइन चलचित्र हामीले बनाएको चाहिँ ए ए त्यसमा हिरो हिरोइन चाहिँ के? यस्तो मैले भन्न खोजेको चाहिँ दोस्रो चरणमा सोङ्गेर लालीमा हामीले बनायौँ जुन तारा, ए चलचित्रको नाम। हजुर, अनि छितेल परदेश त्यो चाहिँ चलचित्र नै, ए तेस्रो यो कुलुङकै हो यो नि? कुलुङ चलचित्र नै, ए तेस्रो चारवटा भन्नुभएको थियो होइन? हो तेस्रो नम्बरको यो चाहिँ चलचित्र ए छितेल परदेश, अनि त्यो बनायौँ, अनि त्यस पछाडि चाहिँ फेरि अहिले चाहिँ छितेल दुई बनायौँ हामीले चाहिँ। ए छितेल 1 पार्ट 1 पार्ट 2। हजुर हो, ए अनि चारवटा अहिलेसम्म चाहिँ, ए छितेल 2 पनि आइसक्यो? हजुर ए अहिलेसम्म, अनि अब त्यसैको सिलसिलामा म थिएँ अब त्यही त्यसैमा लाग्दा त यसै पनि व्यर्थता त भइहाल्छ होइन र? अब यहाँको अब यो चलचित्रमा चाहिँ रिलिज भइसकेपछि यो के फिल्म हलतिर आइसक्यो, सबै आइसकेको छ? अर्थ यो कुलुङ भन्ने नै नचुने क्या मैले, हो, यही कुरालाई चिर्नकै लागि हामी अहिलेसम्म कुलुङ नसुनेकै कुरो यो कुलुङ, अब जाति कुलुङ भाषा कुलुङ चलचित्रै आइसक्यो कुलुङ हो कि भन्छ त? हो, यही अब चिर्नकै लागि अब यसरी चाहिँ अब यहाँहरूले टेलिभिजन मार्फत यसरी अवसर जस्तो हो नि त, यो त मलाई पनि थाहा रुचिनु भयो त दर्शन होइन, हो। फिल्म रहेछ है, अब हेर्नुपर्छ। अब यहाँले म मार्फत हाम्रो युनिभर्सल टेलिभिजन मार्फत यहाँले आफ्नो कुलुङ भाषाको पनि त अलिकति प्रचार भयो नि। हो, मैले त अहिलेसम्म कुलुङ भने सुनेकै थिइनँ, के हो भन्ने भइरहेको। हामी कति अब सरकारलाई त्यो भइरहेको होला होइन? यो प्राय जसो अझ अनि यसको तपाईँले चलचित्रको गीतमा पनि त स्वर आवाज दिनुभएको होला नि, हजुर हो छ यो यही कुलुङ चलचित्रमै हो? हो, सुनौ न त, यो केही ल कुलुङ हुन्छ भाषाकै त होला नि होइन? हुन्छ। अब सुन्नु यस यसको पनि। यो चाहिँ छितेल वानमा हामीले जोडेको चाहिँ अब चलचित्रको गीत म चाहिँ राख्न चाहन्छु अहिलेको पालामा चाहिँ, जो यो गीतको यहाँकै आवाज हो, हजुर मेरै आवाज हो, जुन गीतको गीतकार हुनुहुन्छ प्रिय भाइ मनोहाङ किराती युमन खालिङ, महाकुलुङ गाउँपालिका सोलुखुम्बुमा उहाँ चाहिँ जन्मेर एकदम साहित्य क्षेत्रमा चाहिँ सफल हुँदै हुनुहुन्छ, एकदम शुभकामनासँगै व्यक्त पनि उहाँलाई व्यक्त पनि गर्न चाहन्छु, अनि त्यही गीत राख्न चाहन्छु। यो चाहिँ समग्र हामी कुलुङहरूको चाहिँ उद्गम थलो महाकुलुङ, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ उत्पत्ति हुँदै हुँदै गएको छ होइन, त्यसैलाई चाहिँ समावेश गरेर त्यसैलाई नै त्यसैको चाहिँ परिवेशमा यो चाहिँ गीत समावेश गरेको छ, अब यो यही गीतै राख्न चाहन्छु। साल पसिले छोमी बोगोपी महाकुलुङ,
साल पसिले छोमी बोगोपी महाकुलुम बुङ्गु दिल छेस काम पिल्मोसो महाकुलुम बुङ्गु दिल छेस काम पिल्मोसो महाकुलुम साल पसिले छोमी। यो चाहिँ स्थायी भयो अनि थोरै फेरि अन्तरमा मिसाउन चाहन्छु। चोचोलुपी झुक्लोबम छेस काम तो झुक तुस्को चोचोलुपी झुक्लोबम छेस काम तो झुक तुस्को पोम लालुङ सिरिप छातेल सिपोमी खिम तुस्को पोम लालुङ सिरिप छातेल सिपोमी खिम तुस्को। थ्याङ्क यू सो मच। अनि यो नेपालीमा चाहिँ के भन्नु खोज्यो हजुरले? यसले चाहिँ के भन्न खोज्दैछन् भन्दाखेरि चाहिँ साल पसिली छोमी बोगोपी महाकुलुङ भनेको चाहिँ साल पसिली छोको काखमा चाहिँ महाकुलुङ पर्छ भनेको, अनि साल पसिली छोमी बोगोपो महाकुलुङ बुङ्गुदेल छेस्काम पिल्मो छ महाकुलुङ भनेको चाहिँ बुङ्गुदेल छेस्काम पिल्मो भनेको चाहिँ हामी कुलुङहरू चाहिँ एकै ठाउँमा बस्छौँ है, एउटा पालिकाभित्र बस्छौँ भन्न खोजेको। अनि अब त्यस्तै त्यस्तै छ। अनि यो कुलुङ जाति चाहिँ हाम्रो नेपालको कुन कुन ठाउँमा बसेको छ त? हामी अब अस्थायी बसोबास त हाम्रो देश विदेश अब गरेर सबैमा विश्वभरि नै छौँ हामी, तर स्थायी कुलुङको सुरुमा उद्गम चाहिँ कहाँबाट भएको त? त्यही त सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाबाट हाम्रो चाहिँ, अनि त्यस पछाडि अहिले चाहिँ बसाइ सर्दै सर्दै जाँदाखेरि त्यहीँबाट उत्पत्ति भएका कुलुङहरू अहिले देशैभरि छ बसाइसरी देश विदेशमा सबै ठाउँमा छौँ। हाम्रो सबै ठाउँमा देश विदेशमा कुलुङ जातिको एउटा संस्थागत उस पनि अब के अरे खडा भइसक्यो, संस्था नै अब खडा भइसक्यो। जस्तो झापा, इलाम, धनकुटा, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु होइन, पोखरा, काठमाडौँ होइन, अब लगायत अब इन्डियाको कालिम्पोङ जिल्ला, सिक्किम, दार्जिलिङ सबै जिल्लामा छौँ हामी अहिले देश विदेशमा गरी। त्यो कुलुङहरू थाहा पहिला थाहा नपाएर अब तपाईँहरू जस्तै होइन पहिला त थाहा भएन नि त, अब अरू जातितिर नि त होला नि, अहिले बुझ्दै आएर कुलुङतिर आएका पनि होला नि होइन? यस्तो हुन्छ यो चाहिँ, जस्तो अब अहिले कुलुङ के हो, थुलुङ के हो, बाहिङ के हो, जस्तो बान्ता के हो, चाम्लिङ के हो भन्ने सन्दर्भमा नि जति पनि अब अहिले चाहिँ बिस्तारै बिस्तारै अब बुझ्न चाहिँ अब बुझ्दै जानुभएको छ सबैले होइन, हामी चाहिँ राई चाहिँ होइन रहेछ है, हामी चाहिँ कुलुङ। अनि फेरि यस्तो नि त, बाबु बाजेले राई लेख्दै आएको छ, एकैचोटि कुलुङमा जान मन पनि लाग्दैन होला नि त, नागरिकता फेरि चेन्ज होला के होला होइन र? त्यो चाहिँ यसो हुन्छ, जस्तो कस्तो हुन्छ भन्दाखेरि अहिले मान्छेले कतिपय ठाउँमा चाहिँ अब हामीले राई लेखिसके पछाडि चाहिँ विभिन्न अब जागिर पाउनको लागि कामकाज पाउनको लागि चाहिँ पहिला राई लेख्दै आयौँ, अहिले कुलुङ लेख्दाखेरि चाहिँ असहज हुन्छ होला भन्ने टाइपको एउटा प्रश्न त्यो आफ्नो आफ्नो मनमा गर्दो रहेछ क्या। धेरै ठाउँमा अब साथीहरूले चाहिँ जागिर पनि खाइराख्नु भएको छ कुलुङ नै लेखेर पनि। त्यो चाहिँ आफूले कसरी बुझाउन सक्नुपर्छ भन्दाखेरि अब हामी चाहिँ पहिला चाहिँ हामीले नजान्दै गर्दाखेरि चाहिँ बुवा आमा सबैको चाहिँ राई हुन्थ्यो, अहिले चाहिँ हाम्रो भाषा फरक छ, धर्म संस्कार संस्कृति वेशभूषा फरक छ, त्यसले गर्दाखेरि पछि बुझ्दै हामीले आयौँ, त्यसले गर्दाखेरि अहिले हामी कुलुङ भयौँ, मेरो बुवा आमाको नागरिकतामा राई नै भए पनि अहिले हामी कुलुङ भयौँ, त्यसले गर्दाखेरि त्यो तरिकाले कुरा चाहिँ गर्न यहाँको पुस्ताबाट चाहिँ कुलुङै हुनुहुन्छ हो सबै नागरिकतादेखि सबैमा। अहिले जुन हाम्रो महाकुलुङ गाउँपालिका बुवा आमाको चाहिँ राई नै हुनुहुन्छ, बुवा आमाको राई नै छ उहाँहरूको चाहिँ, यहाँको पुस्ताबाट चाहिँ बल्ल कुलुङतिर भयो होइन। अग्रजहरूले अब जति पनि सङ्घर्ष गरेर अब यसको महत्त्व हामीले बुझ्दै जाँदा जाँदाखेरि चाहिँ हामी चाहिँ राई होइनौँ, हामी कुलुङ रहेछौँ भन्ने चाहिँ अब हामीले चाहिँ थाहा पायौँ। त्यस पछाडि चाहिँ एउटा त्यो एउटा कुनै अभियान पनि सञ्चालन भएको थिएन हाम्रो चाहिँ होइन, हामी कुलुङ हुनुपर्छ है भन्ने टाइपको कुनै अभियान पनि सञ्चालन भएको थिएन, तर पछि पछि बुझ्दै जाँदाखेरि चाहिँ अब हामी चाहिँ कुलुङ नै रहेछ है, राई चाहिँ होइनौँ रहेछ भन्ने चाहिँ हामी आफैले थाहा पाइसके पछाडि हामी सबैले आफू आफूले नै त्यो कुलुङ लेख्न थालेको। अब अहिले कुलुङ समुदायमा त यहाँ कामका हिसाबले पनि अगाडि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ? जस्तो कुलुङको जति पनि म आफू अगाडि म देख्दिनँ होइन, अब कुलुङ समुदायमा पनि जो जति पनि मभन्दा सिनियर अग्रज व्यक्तित्वज्यूहरूलाई मैले सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूलाई
सम्मान गर्छु होइन, उहाँहरूको एउटा चाहिँ जुन उहाँहरूले पाइला चाल्नु भएको छ त्यो अनुसारले मैले त उहाँहरूको त्यो सिक्दै जाने मात्र हो क्या, होइन म उहाँहरूको जुन कुलुङ समुदायभित्रको म चाहिँ अगाडि म चाहिँ गन्दिनँ, त्यो फेरि सोच्नु पनि त बेकार हुन्छ नि त हुन्छ होइन, हो, अरूले भन्नु पर्यो नि पहिला अरूले भन्यो भने ठिक हुन्छ त्यो चाहिँ, फेरि म आफै वास्तवमा त फेरि म अगाडि पनि त छैन हो होइन, किनभने आफै होइन गर्न त काम यहाँले चलचित्रै बनाइसक्नु भयो यत्रो विधि होइन, अब सक्रिय रूपमा लाग्नु नै भएको छ, अरूले तपाईँ गुरुङमा गुरुङ समुदायलाई यति सक्रिय भएर लागेको उहाँले उहाँको देन छ भनेर अरूले भन्यो भने बल्ल राम्रो भयो, आफैले मैले गरेको हो त भन्ने कुरो भएन, ठिकै हो यहाँको कुरा यो चाहिँ मलाई चाहिँ अब आफूभन्दा जो सिनियर व्यक्तित्वज्यूहरू हुनुहुन्छ हो उहाँहरूलाई एउटा रेस्पेक्ट गर्न मन लाग्छ कि, किनभने उहाँहरूको उहाँहरूले चालेको कदम हेरेर त म पनि लागेँ होइन, फेरि मैले चालेको कदम हेरेर जो भाइ बहिनी पछाडिका पुस्ताहरू अब आउँछन् होइन उनीहरूले चाहिँ मलाई रेस्पेक्ट गर्छन् होला कि, बराबर हुन्छ नि त ठिकै होइन। कुरो अब यहाँलाई मैले के अझै के बुझ्न चाहेँ भने पहिला राई हुनुभयो बुवा हजुरबादेखि राई हुनुभयो, अहिले कुलुङ हुँदा कस्तो अनुभूति भएको छ त? अहिले चाहिँ मलाई एकदम गर्वको फिल हुन्छ होइन, साँच्चीकै भन्नुपर्दाखेरिमा त किन चाहिँ मलाई कुलुङ जाति हुनुमा चाहिँ गर्व लाग्छ भन्दाखेरि त अब मेरो आफ्नो मातृभाषा छँदै नै छ होइन, अनि अब वेशभूषा छँदै नै छ होइन, धर्म हाम्रो छुट्टै नै छ, संस्कार संस्कृति सबै छुट्टै छ क्या, अब त्यसले चाहिँ अब त्यो धर्म संस्कार संस्कृतिले गर्दाखेरि त बल्ल हामी चाहिँ कुलुङ जाति हौ है भन्ने होइन, अब त्यो पहिचान अवसर पायो नि त हामीले होइन, त्यसले गर्दाखेरि खुसी लाग्छ है, खुसी नलाग्ने त कुरै भएन, खुसी नलाग्ने भए त राई नैतिर बसिरहे भाइ होइन, यो एउटा चाहिँ हाम्रो धर्म संस्कार संस्कृति वेशभूषा भाषाहरू हाम्रो कुलुङको नभएको भए जसले जेसुकै भन्दाखेरि पनि अब हामीले खासै वास्ता नै हुन्थेन गर्थेनौँ पनि होइन, तर चाहिँ हामीले बुझ्दै जाँदाखेरि हाम्रो सबै छँदैछ होइन, त्यसलाई हराउन दिनु भएन नि त, त्यसलाई त बचाउनु पर्यो, त्यसले गर्दाखेरि त हामी जाति भयौँ, जाति कुलुङ जाति भएकोमा चाहिँ गर्वको फिल हुन्छ महसुस हुन्छ हो, त्यो त हुनै पर्यो नि होइन, बल्ल त पहिचान आएको छ आफू। हामी कार्यक्रमको अन्तमा पुगिसक्यौँ, एउटा गीत सुन्ने कि के गायक भएपछि त गीत सुन्नु पर्यो, अब त्यसो भए अहिलेको पालामा अब जुन छितेल दुईमा राखेको कुलुङ भाषाकै म चलचित्रकै गीत म राख्न चाहन्छु, दोबिरबुङ भाइ भनेको चाहिँ लाली गुराँस फुले छ है भन्ने छ गीत चाहिँ, यसको शब्दकार चाहिँ लक्कुमार कुलुङज्यू, शब्द कलेक्सनमा चाहिँ विष्णु कुलुङज्यू हुनुहुन्छ, उहाँहरूको शब्द म गाउन चाहन्छु अहिले चाहिँ, गीत चाहिँ यस्तो छ, कम्पोज मैले नै गरेको थिएँ, यसको सङ्गीत संयोजन चाहिँ दिनेश राज भाग सरले नै गर्नुभएको छ, यही गीत गाउन चाहन्छु। दोबेरबुङ भाइउ छे चुलो गोपी वापा बुङ पो तेलपी, दोबेर बुङ भाइयो छे चुलो गोपी वापा बुङ पो तेलपी, सानी वाकाए रुखाते ओगुम तुमलाई नो तेलपी, सानी वाकाए रुत खाते ओगुम तुमलाई नो तेलपे, थ्याङ्क सो मच, स्थायीको पारी भयो। यो गीतले चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि चाहिँ सानै उमेरमा बुवामा बितेर गए अनि म चाहिँ त्यो परिवेशबाट त्यसरी हुर्किँदै आएँ, त्यस त्यो ठाउँबाट त्यसरी जन्मेको म त्यसरी हुर्किएको भन्दैछ कि, हो होइन हजुर। अब जाँदा जाँदै यहाँ त कुलुङ अब आफ्नो भाषाको पनि यति गर्नुभएको छ, चलचित्र यत्रो गर्नुभएको छ जगेर्ना गर्नको लागि होइन आफ्नो जातिलाई, जाँदा जाँदै यहाँभन्दा मुनिका पुस्ताहरूलाई कुलुङ हुनुहुन्छ नि अलि पहिचान गरेर आउँदै हुनुहुन्छ नि, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम त अब जो जति पनि म भन्दा अगाडि जो जसले कदम चाल्नु भएको छ उहाँहरूलाई सम्मान गर्दै होइन रेस्पेक्ट गर्दै जो मेरो यात्रामा चाहिँ अब मलाई एकदम सहज तरिकाले वातावरण मिलाइदिनु हुने आदरणीय नाना बुबु हाम्रो भाषाबाट चाहिँ दाजु दिदीलाई चाहिँ त्यही भन्छौँ होइन, भाइ बहिनी अब सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै म भन्दाका पछाडिका पुस्ताहरूलाई सन्ततिलाई चाहिँ के भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने जुन अब हामीले चाहिँ कुलुङ
जातिको चाहिँ एउटा इतिहास कोर्ने काम हामीले गर्दैछौँ होइन, त्यो प्रयासमा छौँ होइन। अनि त्यसले गर्दाखेरि यहाँबाटै चाहिँ म भन्दाका पिँढीहरूले पनि अब सिक्दै जानुपर्छ, यहाँबाटै चाहिँ अब केही न केही गर्दै जानुपर्छ होइन। अब हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा अब बचाइराख्नु, जोगाइराख्नु त हाम्रो कर्तव्य पनि हो होइन, त्यही भन्छु होइन। बाँकीमा चाहिँ अब मसँग जति पनि गीत सङ्गीतका कामहरू अब आउँछन्, अहिले अब साथीभाइले देश विदेशबाट पनि अब काम दिनुहुन्छ, उहाँहरूलाई चाहिँ अब एउटा त उहाँहरूलाई पनि मबाट सपोर्ट हुन्छ, मलाई पनि उहाँहरूबाट अब सपोर्ट हुन्छ, सहकारी जस्तो हुन्छ नि त। अब त्यस्तै मसँग अब जोडिन चाहनुहुन्छ भने अब सबैलाई चाहिँ टिममा लागेर अगाडि बढाउनु पर्छ। फेरि त्यसैमा नै अब नेपाली भाषाको काम पनि हुन्छ, राष्ट्रिय भाषा हो नि त नेपाली भाषा, अब त्यो पनि काम हुन्छ होइन। हाम्रो त्यो कुलुङ त यसै भाषाको हुनु पर्यो, सम्पर्कको भाषै नेपाली भाषा हो होइन। हो अनि यहाँले सबै कुलुङको गीत गाउनुभयो, अब हामी वहाँ पर हेरेर बुझिँदैन नि त हो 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 नेपालीमा यति मिठो बोलिरहेका छौँ। त्यही भएर अब सबैले सहकारी गर्दै जाउँ, हामी अब मिलेर अगाडि बढ्नुपर्छ। कसैले कसैको खुट्टा नतानौँ होइन, आफ्नो ठाउँमा अब हो, अगाडि बढौँ। जो जति पनि अब मसँग जोडिन चाहनुहुन्छ भने अब फेसबुकमा मनबहादुर कुलुङ नै छ होइन, अब युट्युबतिर पनि हेर्न सकियो होइन। मनबहादुर कुलुङ सर्च गरेर हेऱ्यो भने अब पहिलादेखिको मेरो कामको अपडेटहरू होइन हेर्न सकिन्छ त्यही होइन। त, हुन्छ हुन्छ हुन्छ। यहाँको अब यति हतारमा हुनुहुन्छ होइन, कामको व्यस्तता त्यस्तै छ, हुँदा हुँदै पनि आइदिनु भयो, समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद। यहाँसम्म चाहिँ अब बोलाउनु भयो, यहाँहरूलाई विशेष धन्यवाद। अनि साथको लागि आदरणीय मामा तिलजङ कुलुङज्यूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच हुन्छ, सबैलाई। नमस्कार। हस् नमस्कार। हस्त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी पनि बिदा हुन चाहन्छु। नमस्कार।